Hello guys, welcome to another video of stock split. The chapter belongs to BBS first year. BBS first year of shareholder equity, accounting for shareholder equity. It's a very important topic and we need to understand it very properly. So स्पेसली यो बिबिएस फर्स्ट इयरको लागि नै हो यो भिडियो. सो स्टक स्प्लिट भने के त? सो हामीले हिजो चाहिँ स्टक डिभिडेन्ड पढ्यौँ. आज लाइट प्रब्लम भयो हुनाले यो च्याप्टर म रेकर्ड गर्दैछु अथवा यो टपिक म रेकर्ड गर्दैछु. सो स्टक स्प्लिट र स्टक डिभिडेन्डमा केही पनि डिफ्रेन्स छैन. लगभग यसको काउन्टिङ प्रोसेस सेम नै छ. जस्ट के हदसम्म यसको केही सिमिल्यारिटी छ. स्टक स्प्लिटमा स्टक स्प्लिटको र लगभग स्टक डिभिडेन्डको रिजन पनि लगभग सेम छ गर्नुको पछाडि उद्देश्य. सो स्टक स्प्लिटमा के हो भन्दाखेरि फर इक्जाम्पल जस्तै कुनै कम्पनीको सेयर इक्जाम्पलबाट जस्टिफाई गरौँ अनि त्यसपछि यसको थ्योरीमा जाउँला अलिअलि. एक्जाम्पल सो इक्जाम्पलमा फर इक्जाम्पल मानौँ कमन स्टक मिन्स इक्विटी सेयर्स. कमन स्टक छ कम्पनीमा है, कमन स्टक छ, इक्विटी सेयर छ जसको इक्विटी सेयरको मार्केट भ्याल्यु कति छ? एउटा सेयरको मार्केट भ्यालु छ 2500 मानौँ. एउटा सेयरको मार्केट भ्यालु कति छ? 2500 मानौँ. त यो सेयर नर्मल अथवा कमन पिपुलहरूले किन्न सक्दैन किनकि धेरै महँगो भयो. अब एउटा सेयर लिएर कुन हिँड्ने कुरा पनि भएन, मिनिमम 10 किता त किन्नै पर्छ. सो द्याट्स वाइ 2500 भनेको त तपाईँहरूको एकदम नर्मल. उसरी कमन स्टक मिन्स फर कमन पिपुल अथवा अर्डिनरी स्टक अर्डिनरी पिपुलको लागि हो. सो कमन स्टक यो यति महँगो भइहाल्यो, कम्पनी प्रफिटेबिलिटी हुँदै हुँदै बिजनेस ग्रो हुँदै हुँदै सेयर प्राइस बढ्दा कम्पनीको सेयर प्राइस अहिले 2500 छ. यो तपाईँहरूको नर्मल एकदम कमन पिपुलहरूले मिडल क्लास पिपुलहरूले यो किन्न सक्दैन, यो धेरै महँगो भयो है. सो द्याट्स वाइ कम्पनीले के गर्न चाहन्छ, यो सेयरलाई यो एउटा सेयरलाई मानौँ यो एउटा सेयर हो, वान सेयर हो, यो सेयरलाई टुक्राउन चाहन्छ, स्प्लिट गर्न चाहन्छ. स्प्लिट मिन्स छुट्टाउनु. यो महँगो भयो, एउटा महँगो सामान भयो होइन. जस्तै हामीहरू कहिलेकाहीँ हुन्छ नि कुनै पर्टिकुलर प्याकेजको लागि एउटा दनसन बेच्ने आउँछ घरतिर. सो 2500मा 4वटा लैजानु भन्छ. त 2500 एकजना घरको लागि महँगो हुन्छ होइन. 5वटा दन 2500मा लैजानु भन्छ, नत्र बेच्दैन भन्छ. त 2500 दन त गाह्रो भयो किन्न एकजनालाई भनेपछि 5जना मिलेर 500 रुपियाँ उठायो भनेपछि त 2500लाई कति भागमा बाँड्यो? 5वटा भागमा बाँड्यो. 500 500 500 500 त बाँड्यो भने त्यो दन किन्न सक्छ र त्यसलाई स्प्लिट गरेर त्यो 2500 दनको एउटा प्याकेज थियो त्यसमा स्प्लिट गरेर अलग अलग टुक्राएर लैजान सकिन्छ. सो द्याट इज सेम इन द कम्पनी. सो सेयर महँगो भयो र त्यसलाई नर्मल पब्लिकहरूले किन्न लाग्न सकेनन्, किन्न सक्ने अवस्थामा छैन भनेपछि त्यो सेयरलाई स्प्लिट गरिन्छ. हामी के चाहन्छौँ, हाम्रो कम्पनीको सेयर्स बढीभन्दा बढी पिपुलमा त्यसको रिच होस्. एउटै मान्छेमा त्यो सेयर कन्सन्ट्रेट भयो भनेपछि एउटै मान्छेमा त्यो सेयर कन्सन्ट्रेट भएपछि उसले हाम्रो कम्पनीलाई इन्फ्लुएन्स गर्छ फेरि. त्यसैले हामीले बढीभन्दा बढी पब्लिकलाई चाहिँ हामीले सेयर डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ. एउटै मान्छेसँग 10% सेयर आयो भनेपछि उसले हाम्रो म्यानेजमेन्टमा दखलअन्दाजी दिन थाल्छ. सो द्याट्स वाइ बढीभन्दा बढीको रिच पुगोस् भनेर यो सेयरलाई सस्तो बनाउने प्रोसेसलाई नै हामी के भन्छौँ? स्टक स्प्लिट. त सेयरलाई सस्तो बनाउनु पऱ्यो. त्यसलाई के गरिदिने? यो 2500वाला सेयरलाई आधामा बाँड्दिने. फर इक्जाम्पल आधामा बाँड्दियो. यसलाई 2500लाई 1250को एउटा सेयर अर्को बनाऊ, अर्को 1250को सेयर बनाऊ. सो एउटा सेयर 1250को बनाऊ, अर्को सेयर पनि 1250को बनाऊ. सो यो प्रोसेसलाई नै स्टक स्प्लिट भन्छौँ. पहिला यो एउटै सेयर थियो 2500को, पहिला यो सेयर एउटै थियो कतिको? 2500को. अब यसलाई मैले दुईटामा बाँडिदिएँ. त नम्बर अफ सेयर्स अब कति भयो? 1 + 1 कति भयो? 2 भयो. सो स्टक स्प्लिटले तपाईँहरूको नम्बर अफ सेयर्स बढाउँछ र तपाईँको पार भ्यालु अथवा मार्केट भ्यालु अथवा फेस भ्यालु मार्केट भ्यालु लाई के गर्छ? ठ्याक्क डिभाइड गर्छ. यो स्टक स्प्लिटलाई हामी भन्छौँ 2-4-1 स्टक स्प्लिट. जति पनि हुनसक्छ है कम्पनीको पोलिसी अनुसार. 2-4-1 स्टक मतलब दुईटा सेयर दिने एउटा सेयर हुनेवालालाई. सो यहाँ त्यही गरेर 2500को एउटा सेयरवालालाई दुईटा सेयर दिएको छ 1250 त यो सेयर सस्तो भयो. अगर यही सेयरलाई मैले 5-4-1 स्टक स्प्लिट गरिदिएको भए 5-4-1 स्टक स्प्लिट गरिदिएको भए एउटा सेयर कतिको हुन्थ्यो? एउटा सेयर कतिको हुन्थ्यो? तपाईँको 500को हुन्थ्यो. किन 2500लाई हामी डिभाइड बाई इन्टु 1/5 गर्थ्यौँ. त एउटा सेयरको प्राइस मार्केट प्राइस कति आउँथ्यो? 500. अब तपाईँले एउटा सेयर 5वटा यो 500को कतिवटा सेयर पाउनुहुन्थ्यो? 1 2 3 4 5. त तपाईँको वेल्थमा कुनै पनि कमी आउँदैन. स्टक स्प्लिटले सेयर होल्डरको इक्विटीमा कुनै पनि एफेक्ट पार्दैन. यसले खालि पार भ्यालुलाई घटाउँछ
र नम्बर अफ सेयर्सलाई के गर्छ बढाउँछ। त 5 वटा सेयर 500 को त 2500 भइ त हाल्यो, यही त थियो तपाईको। सो एक्ज्याक्टली हामी त्यसलाई नै भन्छौँ स्टक स्प्लिट। अब यही कुरालाई तपाईहरुले थ्योरेटिकल पोर्सनमा लेखिदिनु पर्यो र एउटा दुईटा प्र्याक्टिकल क्वेसन गर्छौँ हामीहरु। सो यो प्र्याक्टिकल क्वेसनलाई हामी अनि मज्जाले निप्टाउँछौँ। यसको कन्सेप्चुअल कुरा चाहिँ यो थियो। सो स्टक स्प्लिटले नम्बर अफ सेयर्सलाई बढाउँछ तर पार भ्यालु अथवा मार्केट भ्यालुलाई चाहिँ घटाउँछ। मार्केट भ्यालुलाई घटायो मार्केट भ्यालु घटाइदिउँला, पार भ्यालुलाई घटायो भने क्वेसनको अनुसार त्यसलाई हामी डिपेन्ड गर्नु। तर यसले ठ्याक्क के गर्छ टुक्र्याउनु हो है, एउटा किताबलाई दुईटामा बाँड्नु हैन, आधा आधा पोर्सन हुन्छ नि। सो द्याट्स वाइ स्टक स्प्लिट 241 341 541 841 त्यो कम्पनीले डिउ गर्छ स्टक स्प्लिट। सो मेन चाहिँ लेख्नु चाहिँ यसको स्टक स्प्लिट थ्योरेटिकल पनि अलिकति इम्पोर्टेन्ट हुनसक्छ बीबीएस को लागि। सो द्याट्स वाइ हामी लेख्दैछौँ अ स्टक स्प्लिट इज सिमिलर टू, हिजो मैले स्टक डिभिडेन्ड पढाएको थिएँ, अ स्टक स्प्लिट इज सिमिलर टू, आफ्नै ल्याङ्ग्वेजमा लेख्नु होला, सिमिलर टू अ स्टक डिभिडेन्ड। स्टक डिभिडेन्ड जस्तो यहाँमा पनि नम्बर अफ सेयर्स बढ्ने हो, स्टक डिभिडेन्ड नम्बर अफ सेयर्स बढ्ने हो हैन, which results in additional number of shares So stock split is a similar to के अरे हाम्रो स्टक डिभिडेन्ड जस्तै छ यो, खाली यसमा पनि के हुन्छ तपाईको नम्बर अफ सेयर्स बढ्छ र पार भ्यालु घट्छ। अब यसमा लेख्नु इट इज नन ट्याक्सेबल। स्टक स्प्लिट गर्नाले कुनै पनि ट्याक्स इम्प्लिकेसन आउँदैन, नन ट्याक्सेबल। सो इट इज नन ट्याक्सेबल। अर्को पोइन्टमा लेख्नुस् द रिजन, स्टक स्प्लिट गर्ने रिजन के हो, मेन रिजन फर स्टक स्प्लिट हैन, मेन रिजन फर स्टक स्प्लिट इज to increase the marketability of share। तो शेयर को मार्केटिभिटी बढाउनु फोर स्मल शेयर होल्डर को लागि, फोर स्मल स्टक होल्डर को लागि। तिनीहरुको पनि इनमा रिच पुगोस् है, टु इन्क्रिज द मार्केटेबिलिटी अफ शेयर्स फर स्मल स्टक होल्डर्स। इट्स भेरी इजी टपिक, प्र्याक्टिकल त केही पनि छैन, तपाईले यसको कन्सेप्टलाई फोकस हान्नु भयो भने। सो यसको इट रिजल्ट, यसको स्टक स्प्लिट गर्नाले के हुन्छ त हाम्रो इट रिजल्ट, यसमा दुईटा चेन्ज आउँछ, इट डिक्रिजेस द पार भ्याल्यु अथवा मार्केट भ्यालु, कहिले मार्केट भ्यालु पनि भन्न सक्छ, मार्केट भ्यालु अफ सेयर्स इन सेम प्रोपोर्सन है, इन सेम प्रोपोर्सन अथवा सेम रेसियो। सो यसले चाहिँ तपाईको पार भ्यालुलाई घटाउँछ। फर इक्जाम्पल अघि क्वेसन हाम्रो मार्केट भ्यालु कति हो 2500, स्टक स्प्लिट गर्नाले त्यो कति भएको थियो 241 मा 1250, 541 मा कति भएको थियो 500 भएको थियो। सो अर्को यसले के गर्छ, इट इन्क्रिजेस द नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ है। सो यसले एउटा अर्को लास्ट पोइन्ट एमा थप्दिउँ, एउटा लास्ट पोइन्ट तपाईहरुलाई इजी है, स्टक स्प्लिट डज नट एफेक्ट हैन, डज नट एफेक्ट शेयर होल्डर इक्विटी। शेयर होल्डर को इक्विटीमा केही पनि चेन्ज हुँदैन। पहिला उनीहरुसँग एउटा शेयर 2500 को थियो भने चाहिँ अब 5 वटा शेयर 500 को रह्यो, त 2500 नै आइहाल्छ, उसलाई केही पनि प्रब्लम छैन। सो स्टक स्प्लिटले शेयर होल्डर इक्विटीमा कुनै पनि चेन्ज ल्याउँदैन। जतिले तपाईहरुको पार भ्यालु घट्छ त्यतिले तपाईको नम्बर अफ शेयर इन्क्रिज भएर त्यो इफेक्टलाई नलिफाई गर्दिहाल्छ, केही पनि फरक पर्दैन। सो स्टक डिभिडेन्डले पार भ्यालु अफ स्टक मात्र घटाउने हो, सरी स्टक स्प्लिटले हाम्रो पार भ्यालु घटाउने हो र नम्बर अफ शेयरलाई बढाउँछ। सो यसले कुनै पनि शेयर होल्डर इक्विटीलाई इफेक्ट गर्दैन। सो पार भ्यालुमा इफेक्ट चाहिँ डाल्छ यसले है। सो एउटा एक्जाम्पल बनाऊ अनि यसलाई सल्भ गरौँ। एउटा एक्जाम्पल म त्यतिकै बनाइदिन्छु। यहाँ मानु अजय कम्पनी छ, मेरै कम्पनी अजय लिमिटेड मानु, यसको तपाईलाई म शेयर होल्डर म तपाईलाई देखाउँदैछु, यसको
सेयर होल्डर इक्विटी सेक्सन। मानौँ यो कम्पनीमा कमन स्टक छ, यो कम्पनीको मानौँ 6000 सेयर्स अफ ₹100 इच। त कति भयो? 6 लाखको सेयर भयो र यसमा चाहिँ हाम्रो रिटेन अर्निङ अथवा एडिसनल पेड इन क्यापिटल भनौँ, एडिसनल पेड इन क्यापिटल यो 1 लाख रुपियाँ छ र त्यस्तै हाम्रो रिटेन अर्निङ छ 10 लाख रुपियाँ। सो यो भयो हाम्रो 10 लाख रुपियाँ सेयर होल्डर इक्विटी। ट्रेजरी स्टक भएपछि घटाउने, ट्रेजरी स्टकमा लिएन अहिले। सेयर होल्डर इक्विटी कति हो? मालिकको पैसा। सेयर होल्डर इक्विटी मिन्स कम्पनीको मालिकहरूको पैसा। त 10 लाख रुपियाँ चाहिँ कम्पनीहरूले मालिकले लगाएको पैसा। सो मालिकले यो क्यापिटल र एडिसनल पेड इन क्यापिटल भनेको मालिकले लगाएको पैसा, कन्ट्रिब्युटेड क्यापिटल भन्छु यसलाई। रिटेन अर्निङ मिन्स मालिकले कमाएको पैसा है। सो द्याट इज प्रफिट। रिटेन अर्निङ मिन्स प्रफिट। यो चाहिँ आफ्नै पैसा घरबाट लगाएको 7 लाख र 3 लाख रुपियाँ कमाएको। सो कम्पनीमा मालिकको पैसा कति छ? सेयर होल्डर इक्विटी 10 लाख। सो इट्स भेरी सिम्पल। अब क्वेसनले के भन्छ? इन्फर्मेसन दिन्छ। कम्पनी BOD बोर्ड अफ डाइरेक्टर डिसाइडेड for 2-4-1 stock split। स्टक डिसाइड गर्यो। सो यसमा रिक्वायर्डमा लेख्नुहोस् डेभलप सेयर होल्डर इक्विटी सेक्सन आफ्टर स्टक स्प्लिट। यसको कुनै पनि जर्नल इन्ट्री चाहिँ हुँदैन है। तपाईहरुले फेरि जर्नल इन्ट्री सिकाउनु भने सोच्नुलाई स्टक स्प्लिटको जर्नल इन्ट्री हुँदैन, स्टक डिभिडेन्डको हुन्छ। किनभने चाहिँ यसमा कुनै केही फन्ड कतै केही पनि भएको छैन, खाली पार भ्यालुलाई डिक्रिज गरिएको छ, नम्बर अफ सेयरलाई बढाइएको छ। सो पहिला स्टक स्प्लिटको हामी इम्प्याक्ट हेरिहालौँ। सोलुसनमा आउनुस्। त स्टक स्प्लिट भएपछि नम्बर अफ सेयर बढ्छ र पार भ्यालु घट्छ। त तपाई न्यू नम्बर अफ सेयर निकाल्नुस्। न्यू नम्बर अफ सेयर्स अथवा रिवाइज लेख्नुहोस्। न्यू नम्बर अफ सेयर्स फर इक्जाम्पल 2-4-1 भन्छ। त कति छ? 6000 सेयर छ। 6000 सेयरलाई 2-4-1 मतलब एउटा सेयर हुनेवालालाई दुईटा सेयर दिए भन्छ। त 6000 वालालाई कति दिनु पर्यो? दुईटा दिए भने 12000 दिनु पर्यो। सो यसमा न्यू नम्बर अफ सेयर 6000 सेयर्स इन्टु 2-4-1 दुईटा सेयर दिने 4-1 यसलाई भन्छौँ हामी 2-4-1। त न्यू नम्बर अफ सेयर कम्पनीमा कति हुने भयो? अब 12000 सेयर्स हुने भयो। अब लेख्नु यसलाई रिवाइज अथवा रिवाइज पनि लेख्न सक्छौँ यसलाई हामी रिवाइज नम्बर अफ सेयर। अब रिवाइज भयो। अर्को लेख्नुहोस् रिवाइज्ड पार भ्यालु अथवा न्यू पार भ्यालु। त कम्पनीको पार भ्यालु एउटा सेयरलाई दुईटा बनाइदियो। पार भ्यालु कति छ? 100। पार भ्यालु कति छ? 100 र जतिले यहाँ मल्टिप्लाई गर्नु त्यतिले यसलाई डिभाइड गरिदिने। कुरा बुझ्नुभयो? सो पार भ्यालु जतिले मल्टिप्लाई गर्नु त्यतिले डिभाइड गर्नु। त पार भ्यालु एउटा सेयरको कति हुने भयो? 50। कुरा बुझ्नुभयो? एउटा सेयरवाला दुईटा सेयर दिनुभयो। त 100 रुपियाँको सेयरलाई घटाउनु पर्यो नि आधा। त जतिले नम्बर अफ सेयर्सलाई मल्टिप्लाई गर्नुहुन्छ त्यतिले नै पार भ्यालुलाई डिभाइड गर्नुपर्ने हुन्छ। सो यो आइहाल्यो। अब हामी सेयर होल्डर इक्विटी सेक्सन फेरि बनाइदिउँ। पार्शियल ब्यालेन्स सिट भन्छौँ हामी त्यसलाई। पार्शियल ब्यालेन्स सिट यहाँ हामी लेख्छौँ करेन्ट लाइबिलिटिज एन्ड सेयर होल्डर इक्विटी एन्ड सेयर होल्डर इक्विटी सर्टकटमा अमाउन्ट। सो लेख्नुहोस् कमन स्टक। अब नम्बर अफ सेयर 6000 रहेन, कति रह्यो? अब 12000। कति रह्यो? 12000 सेयर्स। एउटाको पार भ्यालु कति हुने हो? @50 इच। सो फेरि त्यही 6 लाख नै आयो। तपाईको एडिसनल पेड इन क्यापिटलमा केही चेन्ज भएन। एडिसनल पेड इन क्यापिटलमा केही पनि चेन्ज हुँदैन, खाली सेयरको त्यही पार भ्यालु र त्यही नम्बर अफ सेयर रिभाइज हुने हो। यो सायद 1 लाख रुपियाँ थियो र लास्टमा चाहिँ हाम्रो रिटेन अर्निङ यो 3 लाख रुपियाँको। सो त्यही 10 लाख रुपियाँ नै आन्सर आउँछ हाम्रो। यसलाई भन्छौँ हामी सेयर होल्डर इक्विटी 10 लाख। सो यति सिम्पल कन्सेप्ट थियो तपाईको स्टक स्प्लिटको। सो स्टक स्प्लिटलाई हामी यही छोडिरहेको छौँ। अब इट्स भेरी इजी। म सर्टेन रेसियोजहरू तपाईँलाई रेसियो एनालाइसिसको भिडियो मैले अलरेडी अपलोड गरि नै सक्यौँ मेरो च्यानलमा। त्यहाँ तपाईँले यो भिडियोज हेरिसक्नु भयो होला।
त्यही पनि म तपाईहरुको लागि अब यो भिडियो गर्न लागिहालेँ। यो च्याप्टरमा फेरि रेशियोजको कुरा आउँछ। सो सर्टेन रेशियोजहरु पनि हामी यहाँ पढ्छौँ तपाईहरुलाई इजी होस्। सो फर्स्ट रेशियो छ हाम्रो यसमा, फर्स्ट रेशियो छ हाम्रो रिटर्न अन एसेट, रिटर्न अन एसेट। सो तपाईहरुलाई मैले सिम्पली भनेको थिएँ रिटर्न मिन्स अलवेज नेट प्रॉफिट, रिटर्न मिन्स अलवेज नेट प्रॉफिट। फर्स्टमा हामीलाई के रेशियो बना भन्छ, रिटर्न अन एसेट, रिटर्न मिन्स अलवेज नेट प्रॉफिट। त रिटर्न मिन्स नेट प्रॉफिट र एसेट को रेशियो बना भन्छ। सो रिटर्न मिन्स नेट प्रॉफिट अपन एसेट, एसेट मिन्स अलवेज टोटल एसेट है, एसेट मिन्स अलवेज टोटल एसेट। र टोटल एसेट भनेको के हो तपाईहरुलाई ब्यालेन्स सिटमा थाहा छ। ब्यालेन्स सिटमा एसेट मिन्स तपाईहरुको करेन्ट एसेट्स, इन्भेस्टमेन्ट, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट र इन्टान्जिबल्स एसेट्सहरु, यो सबै एसेटलाई जोड दिने तपाईहरुलाई हामी टोटल एसेट भन्छौं। र यो रेशियो बढी आएको राम्रो है, यो रेशियो बढी आएको राम्रो। रिटर्न बढी भएपछि पर्सेन्टेज बढी आउँछ र इन्टु 100% मा ल्याउनु छ भने इन्टु 100 गर्दिनु होला। सो यो एसेट हायर द रेशियो द कम्पनी एकदम राम्रो छ, मतलब रिटर्न प्रॉफिट बढी कमाएपछि पो यो रेशियो बढी आउँछ त। सो बढी कमाउनुको अर्थ बढी आउँछ रेशियो। सो द्याट्स वाइ रिटर्न अन एसेट बढी आएको राम्रो। बी मा आउनुस्, रिटर्न अन shareholder equity, return on shareholder equity. So return on shareholder equity, return means same फेरि net profit अपन, सो shareholder equity means मालिकको पैसा जो अहिले भर्खर इक्विटी सेक्सन बनायो नि योलाई नै भन्छ हामी shareholder equity। सो डिवाइडेड बाइ shareholder equity, यो पनि बढी आके राम्रो मानिन्छ। सो रेशियोमा मैले तपाईलाई रेशियो च्याप्टरमा सम्झाएको छु रेशियो कसरी बनाउने, रेशियोको च्याप्टरमा सम्झाएको छु त्यही नै रेशियोको आन्सर हुन्छ। एउटा रिटर्न मिन्स नेट प्रॉफिट र शेयरहोल्डर इक्विटी, यसको रेशियो बना भन्छ। दुईटा डाटा नदिकन त रेशियो बन्दैन नि, इन्टु 100, यो पनि बढी आएको राम्रो पर्सेन्टेजमा आउँछ। यसलाई भन्छौँ हामी रिटर्न अन शेयरहोल्डर इक्विटी। र तपाईहरुलाई दुईटा रेशियोहरु म यसमा भनिदिन्छु। एउटा छ अर्निङ पर शेयर, अर्निङ पर शेयर, यो पनि मैले त्यही पढाइसकेको छु, सबै यो त्यही पढाइसकेको छ, खाली यसलाई म रिभिजन मात्र गराएँ। अर्निङ पर शेयर कसरी निकाल्छौँ हामीहरू, एउटा मालिकको हिस्सा कति त। फर इक्जाम्पल यसमा इक्जाम्पलबाट जस्टिफाई गरिदिन्छु म। तपाईलाई नेट प्रॉफिट त मैले इन्कम स्टेटमेन्ट पढाएँ नि तपाईहरुलाई हैन। मानु कम्पनीमा कमन स्टक छ, म तपाईलाई यही लजिक दिन्छु। कमन स्टक छ कम्पनीमा 1000 शेयर्स छ, 1000 शेयर्स एट द रेट 100 इज, 1 लाख को कम्पनीमा शेयर छ। अब मानु यो पाली कम्पनीले अनि प्रिफर्ड स्टक पनि छ, मानु 10% प्रिफर्ड स्टक, यो पनि तपाईहरुको छ प्रिफर्ड स्टक, मानु 1 लाख रुपैयाँको। इक्विटी शेयर होल्डरले पनि कति लगाएको छ बिजनेसमा 1 लाख रुपैयाँ, प्रिफर्ड स्टकले पनि बिजनेसमा कति लगाएको छ 1 लाख रुपैयाँ। अब मानु यो पाली कम्पनीले 2078 मा मानु कम्पनीले नेट प्रॉफिट कमायो, कम्पनीले नेट प्रॉफिट कति कमायो, मानु 50,000 कमायो। कति प्रॉफिट कमायो 50,000 नेट प्रॉफिट है। अब नेट प्रॉफिट कहाँबाट आउँछ तपाईलाई थाहा छ, इन्कम स्टेटमेन्ट मल्टी स्टेप हामीले पढेको छौं, त्यहाँबाट नेट प्रॉफिट निकाल्नु होला। सो मतलब सेल्स माइनस कस्ट अफ गुड्स, ग्रस प्रॉफिट लेस अपरेटिङ एक्सपेन्सेस, नन अपरेटिङ, त्यो घटाएर तपाईको नेट प्रॉफिट आइहाल्छ। अब नेट प्रॉफिट निकाल्न सिकाउने कुरा भएन। यो नेट प्रॉफिटको अर्थ के हो थाहा छ, सबै मान्छेलाई खर्च दिएर अब यो बचेको पैसा कसको हो, मालिकको, यो बचेको पैसा कसको हो, मालिकको। सो यसमा यो बिजनेसमा यो अझै लिमिटेड मानु बिजनेस हो, यो अझै लिमिटेडमा कतिजना मालिक छन्, एउटा त कमन स्टक मालिक छ, एउटा यो मालिक हो, एउटा प्रिफर्ड स्टक पनि मालिक हो। मेन मालिक कमन स्टकलाई मान्छौँ हामी, प्रिफर्ड स्टकलाई हामी सेकेन्डरी ओनर मान्छौँ। सो नर्मली नेट प्रॉफिट कति छ हाम्रो 50,000, अब 50,000 यिनीहरुमा बाँड्नु पर्यो हामीहरूले। सो मतलब अब फर इक्जाम्पल यो 50,000 मा खाली म मात्र मालिक थिएँ भन्छ, यो 50,000 कसको हुन्थ्यो, मेरो मात्र हुन्थ्यो। फर इक्जाम्पल यो कम्पनीमा अझ कमन स्टक र प्रिफर्ड स्टक भुलिदिनु। फर इक्जाम्पल मानु यसमा 5 जना मालिक थिए हामीहरू, मानु सुषमा, प्रियंका, अजय, करुणा, त्यसपछि मानु हाम्रो रिदिमा, यो 5 जना मालिक थिए मानु है। सो 5 जना मालिक थियो नि, 50,000 हामी कति जनामा बाँड्थ्यौं, 5 जनामा।
त 5 जना बाँडे चाहिँ कति हिस्सा लाग्थ्यो हामीलाई 10,000। यसलाई नै भन्छौँ हामी अर्निङ पर शेयर। यसलाई नै हामी के भन्छौँ अर्निङ पर शेयर। एकजना मालिकले कति कमायो त अर्निङ पर शेयर। सो एकजनाको हिस्सामा कति लाग्यो त 10,000। यसले पनि 10,000 पायो 10,000 10,000 10,000 10,000। सो यसलाई नै भन्छौँ हामी अर्निङ पर शेयर। एकजनाको हिस्सा कति त। सो यो भयो तपाईहरुलाई बुझ्नलाई सजिलो भयो होला। अब यो क्वेशनमा आउँ। अब यो क्वेशनमा मालिक कति छ हेर्नुस् त। अर्निङ पर शेयर हामी कसरी निकाल्छौँ यो क्वेशनमा ईपीएस। सो नेट प्रॉफिट कति छ 50,000। 50,000 हटे 50,000 यो दुईजना मालिकको पैसा हो। सो सुरुमा हामी साइड मालिकलाई निकाल्दियौँ प्रिफर्ड स्टक। यसलाई 1 लाखमा कति पर्सेन्ट यिनीहरूलाई दिनुपर्छ भन्छ हामीले 10%। त 1 लाखको 10% कति हुन्छ 10,000। 1 लाखको 10% कति हुन्छ 10,000। त 50,000 मा 10,000 प्रिफर्ड स्टकलाई दिने पैसा पनि निकाल्दिए हामीले। यसलाई भन्छौँ हामी प्रिफर्ड डिभिडेन्ड। अब बच्यो 40,000। यो 40,000 अब कसको हो यो कमन शेयर होल्डरको कमन स्टक होल्डरको। सो कमन स्टक होल्डर कतिजना पार्टनर छन् यसमा अघि 5 जना थियो यहाँ कतिजना छन् 1000 जना। सो यसलाई नै भन्छौँ हामी पर्फेक्ट ईपीएस अथवा हैन 40,000 डिवाइडेड बाइ 1000। त एकजनाको भागमा कति रुपैयाँ लाग्यो 40 रुपैयाँ। यसलाई नै भन्छौँ हामी अर्निङ पर शेयर। यसलाई नै भन्छौँ हामी अर्निङ पर शेयर। हिस्सा लगाउने त यहाँ फर्मुला लेखिदिनुस् अर्निङ पर शेयरको नेट प्रॉफिटबाट माइनस प्रिफरेन्स डिभिडेन्ड अथवा प्रिफर्ड डिभिडेन्ड डिवाइडेड बाई नम्बर। यो जहिले पनि इक्विटी शेयर होल्डरलाई निकाल्छ नम्बर अफ कमन स्टक है। कमन मिन्स इक्विटी शेयर। त यही गरेँ मैले। नेट प्रॉफिट 50,000 कमाएको थियो त्यसबाट प्रिफर्ड मालिकलाई दिदिए 10,000 बच्यो 40,000। यो 40,000 1000 जना शेयर होल्डरमा बाँडिदिएँ मैले। त एकजनाको हिस्सामा कति लाग्यो 40। त त्यही कुरालाई यहाँ लेखिएको कुरा बुझ्नुभयो। यसलाई नै भन्छौँ हामी अर्निङ पर शेयर। और एउटा लास्ट रेशियो आजको लागि डिभिडेन्ड पर शेयर डी नम्बरमा। इट्स भेरी इजी डिभिडेन्ड पर शेयर। सो डिभिडेन्ड पर शेयर सिम्पल छ। मानौ कम्पनीले नेट प्रॉफिट कति कमायो। मानौ कम्पनीले नेट प्रॉफिट त्यही कमायो 50,000 नै कमायो। तर 50,000 को 50,000 पुरै बाँड्दैन नि कम्पनीले। भविष्यको लागि रिजर्भको लागि राख्छ। भविष्यमा भूकम्प आइदिन्छ कि इन्डियाले नाकाबन्दी लगाइदिन्छ कि। सो 50 को 50,000 पुरै बाँड्दैन। मानौ यसमा 50,000 मा जम्मा कम्पनीले बाँड्यो 30,000 रुपैयाँ मात्र। कति मात्र बाँड्यो 30,000। 30,000 डिभिडेन्ड बाँड्यो। कति डिभिडेन्ड बाँड्यो 30,000 डिभिडेन्ड बाँड्यो। त यसलाई नै बनाइदियो डिभिडेन्ड पर शेयर। सो 30,000 रुपैयाँ डिभिडेन्ड बाँडेको कतिजना मालिकलाई 1000 जना मालिकलाई। कतिजना मालिकलाई 1000 जना कमन शेयर होल्डरलाई। सो एकजनाको भागमा कति लाग्यो 30 रुपैयाँ। यसलाई नै भन्छौँ हामी डिभिडेन्ड पर शेयर। यसको फर्मुला लेखिदिनुस् टोटल डिभिडेन्ड डिवाइडेड बाई नम्बर अफ कमन स्टक। आउटस्ट्यान्डिङ लेख्यो अझ राम्रो मानिन्छ। जस्तो यहाँ पनि आउटस्ट्यान्डिङ लेखिदिए राम्रो हुन्थ्यो। नट कमन स्टक आउटस्ट्यान्डिङ बाहिर पब्लिकलाई कति दिएछ भन्ने कुरा। सो इट्स अ डिभिडेन्ड पर शेयर। कुरा बुझ्नुभयो। सो इट्स भेरी इजी। सो आजको टपिक म यहीँसम्म गर्दैछु। सायद यो पनि धेरै लङ भिडियो बन्न जान्छ त्यही भएर। सो यो भिडियो हेर्नु होला। यो भिडियो हेरिसकेपछि अनि भोलि हाम्रो अनलाइन क्लासमा म सर्टेन 2-4 वटा रेशियो जस्तै बुक भ्यालु पर शेयर त्यो इम्पोर्टेन्ट रेशियो एक्जाममा पक्का सोध्छ त्यो रेशियोलाई म भोलि कभर गर्छु। ओके थ्याङ्क यू बाई बाई।